नमस्ते स्वागत छ हजुरहरुलाई मेरो युट्युब च्यानलमा आज माघे संक्रान्ति हजुरहरु सम्पूर्णमा माघे संक्रान्तिको धेरै धेरै शुभकामना छ आज म हजुरहरुलाई मिठो तिलको लड्डु बनाएर देखाउँछु भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला लोटु मिडियम हिटमा प्यान तताउने र त्यसमा तिल राख्ने मैले 200 ग्राम तिल लिएको छु हजुरहरु आफ्नो आवश्यकता अनुसार तिल लिनु होला तिललाई मजाले पटट्ट पड्किदासम्म भुट्नु पर्छ 2-3 मिनेटमा तिल मजाले भुटिन्छ मैले चाहिँ तिल भुटिसके यसलाई निकाल्दै छु अब सेम प्यानमा बदामलाई पनि भुट्ने मैले बदामलाई मिडियम हिटमा भुट्दै छु 2-3 मिनेट जति यसलाई पनि चलाउँदै भुट्नु पर्छ भुटिँदै गएपछि यसको बाहिरको बोक्रामा क्र्याकहरू आउन सुरु गर्छ र यसको बाहिरको बोक्राको कलर पनि हल्का कालो कालो हुन्छ यतिको भएपछि यसलाई निकाल्न सकिन्छ अब सेम प्यानमा 1 टेबल स्पून घिउ राख्ने अब यति बेला चाहिँ मैले हिटलाई लो हिटमा राखेको छु अब यसमा थोरै काजु राख्ने अब यो काजुलाई लो हिटमा एकैछिन रोस्ट गर्ने बाहिरको कलर हल्का चेन्ज हुन दिने एकैछिनमा काजु फ्राई हुन्छ है 10 सेकेन्ड पनि लाग्दैन काजु फ्राई भइसकेको छ मैले यसलाई निकाल्दैछु अब सेम प्यानमा थोरै कागती बदाम राख्ने कागती बदामलाई मिडियम हिटमा भुट्दैछु म यसलाई लगभग 2-3 मिनट जति मिडियम हिटमा राखेर भुटेपछि यसको बाहिरको स्किनमा हल्का क्र्याक आउन थाल्छ र यसको कलर पनि चेन्ज हुन्छ त्यति बेला चाहिँ यो भुटिएको भन्ने बुझ्नुपर्छ अब यो पनि घिउमा राम्रोसँग फ्राई भइसकेको छ यसलाई पनि म निकाल्दैछु यसरी मैले बदाम काजु र कागती बदाम फ्राई गरिसकेको छु अब यो प्यानलाई साइडमा राखिदिने यो घिउ पछि हामी युज गर्छौँ भुटेको बदाम पनि सेलाइसकेको छ यसलाई हातले मिचेर यसको बोक्रा फाल्नुपर्छ मैले सबै बोक्रा फालिसकेको छु अब यो नट्सहरू सबै हल्का सेलाइसकेको छ यसलाई मैले ग्राइन्डरमा राखेर पिस्दैछु यसलाई पिस्दा धेरै मसिनो पनि नबनाउने ठिक्कको पिस्नुपर्छ मैले 200 ग्राम तिल लिएको थिएँ भने 200 ग्राम नै काजु बदाम र कागती बदाम मिक्स गरेर लिएको थिएँ चास्नी बनाउनको लागि मिडियम हिटमा एउटा सस प्यानमा आधा कप पानी राख्ने र त्यसमा 400 ग्राम गुड राख्ने गुडलाई मैले सानसानो टुक्रा पारेर राखेको छु यसो गर्दा यसलाई पगाल्न सजिलो हुन्छ भनेर हो यो गुडलाई राम्रोसँग चलाउँदै पगाल्नुपर्छ र यसलाई छान्नुपर्छ अब यो गुड पग्लिसकेको छ अब म यसलाई अघि नट्सहरू फ्राई गरेर बाँकी रहेको घिउ भएको प्यानमा नै खन्याउँदैछु यसो गर्दा नट्स फ्राई गरेको घिउ पनि खेर जाँदैन गुड जहिले पनि छानेर लड्डु बनाउनुपर्छ गुडमा फोहोर रहेछ भने लड्डुमा किरिकिरी लाग्छ यसमा चाहिँ खास केही पनि फोहोर छैन रहेछ अलिअलि नपग्लिएको गुड मात्रै देखियो गुड सफा रहेछ अब यो गुडलाई लो टु मिडियम हिटमा राखेर एकछिन पकाउनुपर्छ हामीले यसमा राखेको पानी सुक्दासम्म नै पकाए हुन्छ तर एकदमै धेरै पनि पकाउनु पर्दैन धेरै पकायो भने लड्डु साह्रो हुन्छ त्यसैले गुडलाई पनि एकदम धेरै पकाउनु पनि हुँदैन अब यसको हल्का कलर चेन्ज भएको छ अब यसलाई थोरै हातमा लिएर चेक गर्न सकिन्छ हातमा लिएर तान्दा यसरी एउटा दुईवटा तार आउने भएपछि यो चास्नी रेडी भएको मानिन्छ अब यसमा म 5 टेबल स्पुन जति कोरेको नरिवल राख्दैछु अब लो हिटमा राखेर 20-25 सेकेन्ड जति चलाउँदै नरिवललाई पनि हल्का पाक्न दिने 130 स्पुन सुकमेलको धुलो राखेर राम्रोसँग मिक्स गर्ने अब अघि भुटेर राखेको तिल यसमा एड गरिदिने त्यसै गरी अघि भुटेर राखेको नट्सको पाउडर बदाम काजु र कागती बदामको पाउडरलाई पनि यसमा एड गरिदिने 200 ग्राम तिल थियो मैले 200 ग्राम नै यो सबै मिक्स नटको पाउडर लिएको छु अब लो हिटमा नै यो सबैलाई मिक्स गर्ने अब हामीले यहाँ केही पनि पकाइरहनु पर्दैन यो सबै तिल पनि पहिला भुटेको नट्स पनि पहिला भुटिसकेको अब यो सबैलाई मिक्स मात्रै गर्ने हो त्यसैले मैले लो हिटमा राखेको छु राम्रोसँग मिक्स गर्नुपर्छ ल
हेर्नुस् त यो सबै राम्रोसँग मिक्स भइसकेको छ अब हिटलाई अफ गरेर म यसलाई साइडमा निकाल्दै छु साइडमा निकालेको 1 मिनेट जतिमा नै यसलाई बनाउन सुरु गर्दा हुन्छ सफा हातमा थोरै घिउ दल्दै अब यसलाई लड्डूको शेप दिने यो चाहिँ हल्का तातो तातो हुँदामा नै बनाउनु पर्छ फेरि पछि चिसो भयो भने बनाउन गाह्रो हुन्छ प्यानमा नै राख्दाखेरि चाहिँ यो धेरै चिसो हुन पनि पाउँदैन प्यान हल्का तातो भइरहन्छ नि त्यसैले लड्डू बनाउन सजिलो हुन्छ मैले चाहिँ हातले यतिकै निकालेर लड्डू बार्दै छु हजुरहरूले चम्चा आइसक्रिम स्कुप कुकी स्कुप युज गरेर निकाल्नु भए पनि सजिलो हुन्छ ल हेर्नुहोस् त कस्तो राम्रो लड्डू बनेको छ यो लड्डू खाँदा पनि एकदम फुसफुस जाने खालको हुन्छ एकदम मिठो हुन्छ अब यसै गरेर बाँकी रहेको तिलको लड्डू पनि बनाउने मैले यहाँ आइसक्रिम स्कुपले पनि निकालेर लड्डू बनाउँदैछु सेम साइजको लड्डू बनाउनको लागि आइसक्रिम स्कुपले निकाल्दा पनि सजिलो हुन्छ सेम साइजको बनाउन सकिन्छ मैले चाहिँ लगभग सबै लड्डू बनाइसकेकी छु अब लास्टमा एउटा लड्डू बन्ने जति बाँकी छ यसरी जुन प्यानमा चास्नी र तिल मिक्स गर्यो सेम प्यानबाट लड्डू बनाउन झन् सजिलो हुने रहेछ हुन त गुड र तिल मात्रै राखेर बनाएको लड्डू पनि एकदम मिठो हुन्छ मैले चाहिँ यसमा आधा तिल र आधा नट्स राखेको छु अझै हेल्थी बनाउनको लागि लास्टको लड्डू पनि एकदम राम्रो बनेको छ मैले सबै लड्डू बनाइसकेकी छु ल हेर्नुहोस् त खाउँ खाउँ लाग्ने लड्डू बनेर रेडी भइसकेको छ यसरी बनाएको तिलको लड्डू महिना दिनसम्म खान सकिन्छ हजुरहरू पनि पक्कै ट्राई गर्नुहोला भिडियो मन परेमा साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला र फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला पुरा भिडियो हेरी साथ दिनुभएकोमा थ्याङ्क यू बाई बाई